नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले मुख्य समाचार। दिगो शान्ति सहितको भ्रष्टाचार मुक्त देश बनाउन स्थानीय चुनावमा एमालेले जित्नै पर्ने अध्यक्ष ओलीको दावी। बहुमत ल्याउने गरी लाग्न कार्यकर्तालाई निर्देशन। संविधानलाई लत्याउँदा एमालेको सरकार ढलेको मन्त्री बडुको दावी। खतरामा परेको संविधान जोगाउन वर्तमान सरकार बनेको जिकिर। मेलम्चीको मुहान क्षेत्रको मर्मत तथा पुनर्निर्माणका काम अन्तिम चरणमा। चैत्रभित्र काठमाडौँमा पानी ल्याउने आयोजनाको दावी। भारतको हैदराबाद स्थित एक पसलमा भीषण आग लागि 11 जना मजदुरको मृत्यु। राज्य र केन्द्रीय सरकारद्वारा मृतकका परिवारलाई राहतको घोषणा। र जारी साफी 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बङ्गलादेशको सामना गर्दै 3 खेलमा अङ्कविहीन नेपाललाई जित्नै पर्ने दबाव। अब प्राइम समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्ने दिशामा अघि बढ्न निर्देशन दिनुभएको छ। आज काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले लोकतान्त्रिक आन्दोलनको सबैभन्दा ठूलो र पुरानो शक्ति एमाले भएकाले लोकतन्त्रको रक्षाका लागि स्थानीय तहको निर्वाचनमा बहुमत हासिल गर्नुपर्ने बताउनु भएको हो। द्वन्द्व र हिंसाबाट गुज्रिएको मुलुकमा दिगो शान्ति स्थापना तथा सुशासन र भ्रष्टाचार मुक्त गरी देशलाई समृद्ध नेपाल सुखी नेपालीसम्म पुर्याउने अभिभार पूरा गर्न बहुसङ्ख्याको अभिमतबाट स्थानीय तहको निर्वाचन जित्नुपर्ने उहाँको तर्क थियो। अध्यक्ष ओलीले एमालेको नेतृत्वमा सम्पूर्ण लोकतान्त्रिक आन्दोलन भएको र सबैभन्दा ठूलो प्रमुख राजनैतिक पार्टी पनि एमाले नै भएको दावी गर्नुभयो। केन्द्रीय कमिटी बैठकले स्थानीय तहको निर्वाचन सफलतापूर्वक सम्पन्न गराउन सङ्गठनात्मक र प्रचारात्मक कार्यक्रम तथा जनपरिचालन सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्ने जनाएको छ। त्यसैगरी भोलिको बैठकमा निर्वाचन केन्द्रित गरेर बनाइएको पार्टीको एप्सबारे केन्द्रीय सदस्यहरूलाई जानकारी गराउने पनि अध्यक्ष ओलीले जानकारी दिनुभयो। थुप्रै कुराहरू भ्रमपूर्ण प्रचार भएका छन्, सत्ता पक्षीय प्रचार भएका छन्, जनविरोधी प्रचारहरू भएका छन्। इतिहास त्यसै गरी रचना गरिएको छ वा गर्न खोजिएको छ। त्यस सम्बन्धमा अहिले म विस्तृत व्याख्या गर्न चाहन्छु। तर हामीले कति मात्रै भने त्यसको निष्कर्ष स्वरूप नेपालको लोकतान्त्रिक आन्दोलनमा हामी मुख्य शक्ति हौँ, मूलधार हौँ। संगठनात्मक इतिहास, एकता एकीकरणको इतिहास, आन्दोलनको इतिहास र त्यसको विरासतको इतिहास, त्यसको उत्तराधिकारको हिसाबले अनेक हिसाबले नेकपा एमाले नै देशको सबभन्दा पुरानो, सबभन्दा मूलधार बोकेको पार्टी हो भन्न अप्ठ्यारो मान्नुपर्ने स्थिति छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना भाइरस महामारीका कारण नेपालसहित विश्वका हिमाली देशहरूमा ठूलो आर्थिक समस्या परेको बताउनु भएको छ।
आज काठमाडौँको चन्द्रगिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरबाट सहयोग भए मात्र नेपाल लगायतका हिमाली देशहरूको अर्थतन्त्रलाई बलियो बनाउन सकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले पर्वतीय स्रोतहरूको संरक्षण गर्न अत्यावश्यक रहेको पनि बताउनुभयो। For sustainable mountain development has been priority matter for Nepal. We raised our voice in Glasgow during COP26, but there is a long way to go for mainstreaming mountain agenda in the climate negotiations. We need stronger collaboration among the mountain countries in the UN climate change negotiation to address our agenda. Nepal will continue to play a key role in global forum to address the concern of mountainous countries. प्रधानमन्त्री देउवाले विश्वमा मानव समुदायको भविष्य सुरक्षित गर्नका लागि विश्वव्यापी तापमान वृद्धि रोक्न आवश्यक रहेको भन्दै त्यसको पक्षमा तत्काल कदम चाल्न आवश्यक रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले पर्वतीय मुद्दाहरूलाई समाधान गर्न पहाडी देशहरूबीच छलफल हुन आवश्यक रहेको पनि बताउनुभयो। वन तथा वातावरण मन्त्रालयले आयोजना गरेको 2 दिने सम्मेलनमा विभिन्न 13 मुलुकका 200 जनाको सहभागिता छ। कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री दिलेन्द्र प्रसाद बडुले नेकपा एमाले सरकार संविधानभन्दा बाहिर गएर सञ्चालन गर्दा समय अगाडि नै बाहिरिनु परेको बताउनु भएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ ओक्राको 16औं वार्षिक साधारण सभा तथा सामुदायिक रेडियोहरूको राष्ट्रिय सम्मेलनलाई आज नेपालगञ्जमा उद्घाटन गर्दै मन्त्री बडुले पूर्व प्रधानमन्त्री ओली सरकार चलाउन असफल भएको बताउनुभयो। देशको प्रधानमन्त्री हुँदा जनताको भावना बुझ्न नसकेको, देश र जनताभन्दा बाहिर गएर सरकार चलाउन खोजेकाले बाहिरिनु परेको बताउनुभयो। मन्त्री बडुले वर्तमान सरकार विशेष परिस्थितिमा विशेष दायित्वका साथ बनेको भन्दै खतरामा परेको संविधानको रक्षा गर्नु सरकारको मूल जिम्मेवारी भएको बताउनुभयो। संविधानको व्यवस्था र मर्म विपरीत जान खोज्ने सबैको ओलीको नेतृत्वको सरकारको जस्तै अवस्था हुने मन्त्री बडुले बताउनुभयो। यो संविधानको मर्म बुझ्न सक्नु भएन। यो संविधानमाथि आक्रमण भयो, जुन संविधान संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, संघीयता बोकेको छ, समावेशिता बोकेको, धर्मनिरपेक्षता बोकेको छ। यो संविधानले मलाई खुसी लाग्यो आज उद्घाटन कार्यक्रममा सबै धर्मगुरुहरूले मङ्गलाचरणको उच्चारण गर्नुभयो। कति सुन्दर कुरा छ। म त धन्यवाद दिन चाहन्छु यो प्रसारक सङ्घलाई। सम्बोधनको उद्घाटनको क्रममा यो धर्मनिरपेक्षताको र यो संविधानले सुनिश्चित गरेको सर्वधर्म संगमको कति सुन्दर नमुना आज हामीले महसुस गर्यौँ। यो आफैमा अत्यन्त उदाहरणीय काम छ। धन्यवाद दिन चाहन्छु यसका लागि। कार्यक्रममा मन्त्री बडुले संविधान रक्षा र संवैधानिक सर्वोच्चताका लागि रेडियो प्रसारकहरूको लक्ष्य बन्नुपर्ने बताउनुभयो। रेडियो प्रसारणले सामाजिक रूपान्तरण र राजनैतिक स्थायित्वको पक्षमा निरन्तर पैरवी गरिरहनुपर्ने बताउनुभयो। 2062-63 को जनआन्दोलनपछि रेडियो अभियानले नयाँ गति लिएको भन्दै मन्त्री बडुले सरकार सामुदायिक रेडियोहरूको विकासका लागि सधैँ सकारात्मक र प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले रेडियोहरूको नवीकरण शुल्क छुट, रोयल्टीमा 50% छुट, विद्युत महसुलमा छुट लगायतका सहुलियत दिएर पनि सहयोग गरिरहेको बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले नेपालको शिक्षालाई सुधार गर्न सके मात्रै अन्य क्षेत्रहरूमा सुधार आउने बताउनु भएको छ। आज निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको 15औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्नुहुँदै मन्त्री पौडेलले शिक्षा क्षेत्रको सुधार गर्न सकेमा अन्य क्षेत्रमा स्वतः सुधार हुने बताउनुभयो। उहाँले देशको समृद्धिका निम्ति शिक्षा पहिलो ढोका भएको बताउनुभयो। शिक्षामा सुधार गर्ने देशहरूले मात्रै अन्य क्षेत्रमा प्रगति गर्न सकेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले देशलाई सक्षम जनशक्ति उत्पादन गर्न शिक्षा आवश्यक रहेको बताउनुभयो। तर अहिले शिक्षालाई सिपमा बदल्दै रोजगारीसँग जोड्ने शिक्षा
आवश्यक रहेको उहाँको भनाइ छ। उहाँले व्यावहारिक, वैज्ञानिक र उत्पादनमूलक शिक्षा हुने गरी पाठ्यक्रम बनाउनु पर्ने समेत बताउनुभयो। मन्त्री पौडेलले शिक्षामा संरचनागत र नीतिगत सुधार आवश्यक रहेको भन्दै त्यसको सुधारका लागि मन्त्रालयले काम गरिरहेको उल्लेख गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन बनाउनु पर्ने बताउनु भएको छ। आज कीर्तिपुरमा आयोजित त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घ केन्द्रीय समितिको 12औं राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै महामन्त्री थापाले नेपालको उच्च शिक्षा सञ्चालन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने बताउनु भएको हो। नेपालमा नयाँ संविधान बनेर संघीयतामा प्रवेश गरिसकेको सन्दर्भमा आजसम्म पनि नयाँ ऐन बनाउन नसकिएको भन्दै उहाँले उच्च शिक्षा सञ्चालन सम्बन्धी ऐन निर्माण गर्न ढिलो भइसकेको बताउनुभयो। महामन्त्री थापाले ऐन बनाएर उच्च शिक्षामा कसले कति लगानी गर्ने, विश्वविद्यालय कसरी चलाउने, नयाँ विश्वविद्यालय खोल्ने नखोल्ने र शिक्षाको सम्बन्धमा सङ्घ र प्रदेशको जिम्मेवारी के हुने भन्ने विषयमा छलफल हुनुपर्ने बताउनुभयो। परिवर्तन गर्यौं, संविधानले नयाँ संरचना बनायो, स्थानीय सरकार बनाएका छौँ, प्रदेश सरकार बनाएका छौँ, शिक्षाका बारेमा संविधानमा त्यत्रा कुराहरू बोलेका छौँ, संविधानमै हामीले प्रदेश सरकारलाई के जिम्मेवारी दिएका छौँ, उच्च शिक्षाका सन्दर्भमा पनि साझेदारीका कुराहरू गरेका छौँ। तर यत्रो ठुलो परिवर्तन पछाडि चाहिँ हामी विश्वविद्यालय कसरी सञ्चालन गर्ने भन्ने कुराहरूको सन्दर्भमा चाहिँ मूल विषयमा प्रवेशै गर्न चाहेनौँ। 2074 सालको निर्वाचन पछाडि जब हामीले निर्वाचन गर्यौँ, संविधानको काम टुङ्ग्यायौँ, 74 को निर्वाचन पछाडि म शिक्षा स्वास्थ्य समितिको सदस्य भएको, संसदमा त्यहीभित्र रुचिपूर्वक काम गरेको सदस्य भएको हुनाले गर्दा पनि मेरो यसमा अलिकति बढी जोड पनि रह्यो र मैले प्रतिपक्षी दलको सांसदकै ठाउँबाट पनि त्यो बेलामा सरकार चलाइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मन्त्रीजीलाई संसदमा समितिमा पटक पटक एउटा कुरा आग्रह गरेको हो कि यत्रो ठुलो परिवर्तन भयो, चुनाव भयो, अब यो निर्वाचन पछाडि नै हो कि यो सरकारले सबैभन्दा पहिला खास गरिकन नेपालको सन्दर्भमा उच्च शिक्षालाई सञ्चालन कसरी गर्ने भनेर उच्च शिक्षाको एउटा ऐन लिएर आउनै पर्छ। त्यो उच्च शिक्षाको ऐन ल्याइसकेपछि हामीले उच्च शिक्षाको हाम्रो डिरेक्सन के अघि भनेको जस्तै हामी उच्च शिक्षामा लगानी कति गर्ने, उच्च शिक्षामा साझेदारी कसरी, अहिले उच्च शिक्षाको बहस यहाँ मात्र होइन, संसारका थुप्रै हामी अहिले पछिल्लो समयमा खास गरेर अमेरिकाको अस्तिको राष्ट्रपतिको चुनावको एउटा महत्त्वपूर्ण मुद्दा हामीले हेऱ्यौँ भने उच्च शिक्षामा लगानी कसले गर्ने, खास गरिकन अहिलेको नयाँ राष्ट्रपति आइसके पछाडि वर्षौँदेखि ऋणमा उच्च शिक्षा आर्जन गरेका, उच्च शिक्षा हासिल गर्ने प्रयत्न गरिरहेका विद्यार्थीहरूको ऋण बिनाको विषय त्यत्रो ठुलो विषय बनेको छ। महामन्त्री थापाले त्रिभुवन विश्वविद्यालयमा अहिले देखिएको समस्या समाधानका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। विश्वविद्यालयमा जिम्मेवारीमा रहनुहुने कसैले पनि राजनैतिक पूर्वाग्रह राखेर काम गर्न नहुने उहाँले बताउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनका लागि खटिने सुरक्षाकर्मीको सेवा सुविधामा कटौती गरेको छ। स्थानीय तह निर्वाचनका लागि म्यादी प्रहरीको छनौट सुरु भएको छ, तर निर्वाचनको अग्रपङ्क्तिमा खटिने म्यादी प्रहरीलाई खाना खर्च समेत नधान्ने गरी भत्ता छुट्याइएको प्रहरी अधिकारीहरूको गुनासो छ। नरेन्द्र महताराको रिपोर्ट। सरकारले स्थानीय तहको निर्वाचनका लागि अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मीको सेवा सुविधामा कटौती गरेको छ। म्यादी प्रहरीमा भर्ती हुनेहरूको आधारभूत तलब मासिक 22,680 रुपैयाँ तोकिएको छ। 40 दिनसम्म खटिने म्यादी प्रहरीले 30,240 रुपैयाँ तलब, खाद्यान्न बापत प्रति व्यक्ति 7,200 रासन खर्च पाउनेछन्। यो खर्चले दुर्गम जिल्लाहरूमा रासन खर्च धान्न समस्या हुने प्रहरी अधिकारीहरूले बताएका छन्। यस्तै पोसाक तथा अन्य सामान खरिदका लागि प्रति व्यक्ति 6,000 रुपैयाँ, आते जाते खर्च 1,000 रुपैयाँ छुट्याइएको छ। बजारमा खाद्यान्नको मूल्य आकाशिएको अवस्थामा बजार मूल्यअनुसार ज्यालादर तोकिने भए पनि सरकारले त्यो सुविधामा कटौती गरेको छ। विगतका निर्वाचनमा 7 दिनसम्म भत्ता उपलब्ध गरिएको भए पनि अहिले त्यो भत्ता कटौती गरिएको प्रहरी अधिकारीहरूले बताएका छन्। जोखिमपूर्ण अवस्थामा काम गर्ने सुरक्षाकर्मीलाई साबिकमा पाएको भत्तामा पनि कटौती गरिनुले उनीहरूको मनोबल गिरेको पूर्व प्रहरी अधिकारीहरूको भनाइ छ। एउटा आयोगको निर्वाचनमा प्रत्यक्ष रूपले चाहिँ जिम्मेवारी बोकेको एउटा आयोगको कर्मचारी माथिल्लोदेखि तल्लो तहसम्मको कर्मचारीले 100%
भत्ता पाउने, त्यो पनि निर्वाचन सुरु हुनुभन्दा 2-3 हप्ता अगाडिदेखि पाउने र निर्वाचन सम्पन्न भइसकेको पनि 35 दिनसम्म चाहिँ नि 100% भत्ता पाउने। तर जोखिमपूर्ण वातावरणमा, जोखिमपूर्ण चाहिँ नि अवस्थामा फिल्डमा खटिने चाहिँ नि म्यादी प्रहरी र प्रहरी कर्मचारीहरूले साबिकमा पाएको चाहिँ नि भत्ता पनि कटौती गरेर चाहिँ नि पाउने अवस्था रह्यो भने त्यसले कुन मनोबलले काम गर्छ? स्थानीय तह निर्वाचन सञ्चालन आर्थिक व्यवस्थापन कार्यविधिका अनुसार सरकारले प्रमुख निर्वाचन आयुक्त, कर्मचारी, आयुक्तको सुविधामा कार्यरत कर्मचारी, आयुक्तको निवासमा सुरक्षाका लागि खटिएका सुरक्षाकर्मी, पिएसओ, आयोगको मूल गेटमा खटिने नेपाल प्रहरीका 10 जनासम्म सुरक्षाकर्मीले निर्वाचन घोषणा भएको मितिदेखि निर्वाचनको अन्तिम परिणाम प्रकाशन भएको मितिले 35 दिनसम्म सुरु स्केलको दोब्बर तलब, खाजा, खाना खर्च, भत्ता र सञ्चार खर्च पाउने उल्लेख गरिएको छ। तर सरकारले जोखिमपूर्ण अवस्थामा खटिने म्यादी प्रहरीलाई निर्वाचन सुरु भएदेखि 40 दिनसम्मको आते जाते भत्ता 1000 मात्र छुट्याएको छ। तर राज्यले निर्वाचनका क्रममा खटिने प्रहरीलाई न्यूनतम सेवा सुविधा उपलब्ध गरेकाले यसलाई कम भन्न नमिल्ने सरकारी अधिकारीहरूको भनाइ छ। राज्यले एउटा प्रहरी जवानलाई सरकारले दिएको न्यूनतम वेतन तलब बमोजिमको नै तलब दिएको अवस्था छ भने 7200 चाहिँ नि रासन बापत भत्ता दिएको छ। कपडा बार लगायत लत्ता कपडाको लागि एकमुष्ट 6000 दिएको छ। आते जाते टिएडी भत्ता अथवा भाडाको लागि आउने जाने गाडीको लागि 1000 रुपियाँ पैसा दिएको छ भनेपछि त्यो भनेको न्यूनतम सुविधा राज्यले एउटा प्रहरी जवानलाई जति दिने हो त्यति दिएको छ। त्यसकारणले कम भन्न मिल्दैन। विगतका वर्षहरूमा निर्वाचन सम्पन्न गराउन म्यादी प्रहरीको भूमिका महत्त्वपूर्ण रहेको देखिन्छ। सरकारले उनीहरूको मनोबल उच्च बनाउन सेवा सुविधामा कटौती होइन बढोत्तरी गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिनाका साथमा नरेन्द्र महतारा, काठमाडौँ। अभिनेता पूर्णविक्रम शाह अर्थात् पल शाह विरुद्ध नाबालिगका बलात्कार अभियोगमा अदालतमा मुद्दा दायर भएको छ। शाहलाई बलात्कार गरेको अभियोग र उनका म्यानेजर कृष्ण जोशीलाई बलात्कारको मतियार बनेको अभियोग लागेको छ। बलात्कारको घटना भएका बेला गायिका 15 वर्ष 9 महिनाकी मात्र भएकाले शाहलाई 14 वर्षसम्म कैद सजाय हुनुपर्ने सरकारी वकिल कार्यालयले माग गरेको छ। पुष्कर खतिवडाको रिपोर्ट। एक नाबालिग गायिकामाथि बलात्कार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अभिनेता पूर्णविक्रम शाह पल शाहलाई दोषी ठहर भएको अवस्थामा 12 देखि 14 वर्षसम्म कैद सजाय हुने भएको छ। पीडित भनिएकी नाबालिग गायिकाको जन्मदर्ता अनुसार नवलपुरमा बलात्कार भयो भनिएको मितिमा उनी 15 वर्ष 8 महिना 4 दिनको मात्रै भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। जसका कारण शाह विरुद्ध मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 219 को उपदफा 3 को ग आकर्षित हुने अभियोग पत्रमा उल्लेख गरिएको छ। गमा 14 वर्षभन्दा बढी र 16 वर्षभन्दा कम उमेरकी किशोरीसँग सहमतिमै यौन सम्बन्ध राखे पनि बलात्कार ठहर हुने र यस्तो कसुर गर्नेलाई 12 देखि 14 वर्षसम्म कैद सजाय हुने उल्लेख छ। नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोग लागेका अभिनेता पल शाह विरुद्ध जिल्ला अदालत तनहुँमा मुद्दा दायर भएको छ। यसअघि पूर्वी नवलपरासीमा पनि पल विरुद्ध यस्तै मुद्दा परेको छ। तनहुँ प्रहरीले गरेको अनुसन्धानका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा दायर गरेको अभियोग पत्रमा अभियुक्त शाहसँगै पीडित पक्षको पनि बयान पेश गरिएको छ। पीडित बालिकाले आफूसँग विवाह गर्छु भन्दै शाहले पटक पटक करणी गरेको अभियोग छ। तर शाहले भने आफूमाथि लागेको बलात्कारको आरोप स्वीकारेका छैनन्। उनले प्रहरी समक्ष दिएको बयानमा झुठा उजुरी दिएर फसाउन खोजिएको दावी गरेका छन्। यता शाहका म्यानेजर कृष्ण जोशी पनि सजायको भागीदार हुन सक्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि मेलम्चीको मुहान क्षेत्रको मर्मत तथा पुनर्निर्माणको काम अन्तिम चरणमा, चैतभित्र काठमाडौँमा पानी ल्याउने आयोजनाको दावी। भारतको हैदराबाद स्थित एक पसलमा भीषण आग लागि 11 जना मजदुरको मृत्यु, राज्य र केन्द्रीय सरकारद्वारा मृतकका परिवारलाई राहतको घोषणा। र जारी साफ अन्डर 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बङ्गलादेशको सामना गर्दै 3 खेलमा अङ्कविहीन नेपाललाई जित्नै पर्ने दबाव।
अब पालो अर्थ समाचारको। 2 दिन लगातार रूपमा वृद्धि भएको नेप्से परिसूचकमा आज गिरावट आएको छ। आज नेप्से परिसूचक 20.34 अङ्क घटेर 2630.36 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 4.22 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.47 र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.56 अङ्कले घटेको छ। आज कारोबारमा आएका 226 कम्पनीको 39,85,000 किता सेयर 2,04,63,52,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा कारोबार रकममा समेत गिरावट आएको छ। हिजो 2,51,88,94,178 रुपैयाँ बराबरको कारोबार भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ, जसमा व्यापार उपसमूहको परिसूचक 0.50% बढेको छ भने म्युचुअल फन्डको 0.25% बढेको छ। तर यता विकास बैंक, वित्त, जलविद्युत र अन्य र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि 2 वटा कम्पनीको सेयर मूल्यमा भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। एनसेल आजियाटा लिमिटेड एशियन टेलिकम अवार्ड 2022 को टेलिकम कम्पनी अफ द इयर र इन्फ्रास्ट्रक्चर इनिसिएटिभ अफ द इयर विधामा सम्मानित भएको छ। कम्पनीले गरेका उल्लेखनीय काम र इन्टिग्रेटेड डेटा सेन्टर स्थापनाको सम्मान स्वरूप यी पुरस्कार प्रदान गरिएका हुन्। सिङ्गापुरमा अवस्थित एसियन मोबाइल न्युजले सन् 2003 देखि एसियन टेलिकम अवार्ड प्रदान गर्न सुरु गरेको थियो। यस अवार्ड कार्यक्रमले एसियाका अग्रणी दूरसञ्चार कम्पनीका उत्कृष्ट उपलब्धि र पहललाई मान्यता दिँदै पुरस्कृत गर्दै आएको छ। यस अवार्ड अन्तर्गत विभिन्न विधाका विजयी कम्पनीलाई हालै एक भर्चुअल कार्यक्रम मार्फत सम्मानित गरिएको थियो। कोभिड-19 महामारीले हरेक क्षेत्रलाई असर गरिरहँदा टेलिकम कम्पनीहरूले ग्राहकलाई सञ्चार सेवामा निरन्तर पहुँच सुनिश्चित गर्न र प्रतिस्पर्धामा रहिरहन विभिन्न सुविधा र योजना लागू गरेका थिए। बजारमा विभिन्न चुनौतीका बीच उत्कृष्ट प्रदर्शन गर्ने एसिया पेसिफिक क्षेत्रका कम्पनीहरूलाई एसियन टेलिकम अवार्ड 2022 ले सम्मान गरिएको आयोजकले जनाएको छ। नेपालमा भरपर्दो सेवा प्रदान गर्नुका साथै कोभिड-19 को महामारीका माझ देशभर विभिन्न आम सञ्चार माध्यम तथा आफ्नै नेटवर्क प्रयोग गरी सरकारलाई जनचेतना अभिवृद्धिमा उल्लेखनीय योगदान पुर्याए बापत एनसेललाई टेलिकम अफ द इयर अवार्डबाट सम्मानित गरिएको हो। त्यस्तै सरकारको डिजिटलाइजेसन योजनाको मेरुदण्डका रूपमा रहने विश्वस्तरीय डेटा सेन्टर स्थापनाका लागि एनसेललाई इन्फ्रास्ट्रक्चर इनिसिएटिभ अफ द इयर पुरस्कारबाट सम्मानित गरिएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दिगो शान्ति सहितको भ्रष्टाचार मुक्त देश बनाउन स्थानीय चुनावमा एमाले जित्नै पर्ने अध्यक्ष ओलीको दाबी। बहुमत ल्याउने गरी लाग्न कार्यकर्तालाई निर्देशन। संविधानलाई लत्याउँदा एमालेको सरकार ढलेको मन्त्री बढुको दाबी। खतरामा परेको संविधान जोगाउन वर्तमान सरकार बनेको जिकिर। मेलम्चीको मुहान क्षेत्रको मर्मत तथा पुनर्निर्माणको काम अन्तिम चरणमा। चैत्रभित्र काठमाडौँमा पानी ल्याउने आयोजनाको दाबी। भारतको हैदराबाद स्थित एक पसलमा भीषण आग लागि 11 जना मजदुरको मृत्यु। राज्य र केन्द्रीय सरकारद्वारा मृतकका परिवारलाई राहतको घोषणा। र जारी साफी 18 महिला च्याम्पियनसिप फुटबलमा नेपालले आज बङ्गलादेशको सामना गर्दै 3 खेलमा अङ्कविहीन नेपाललाई जित्नै पर्ने जवाब। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै
सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।